नमस्कार कार्यक्रम बुद्ध राइसमा तपाईलाई हार्दिक स्वागत छ म ललित पाण्डे कार्यक्रम बुद्ध राइसमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौं आज पनि हामीले फरक विषयमा कुराकानी गर्नको लागि यति बेला मैले स्टुडियोमा एकजना अतिथिलाई निम्ति आएको छु आजको विशेष कुराकानी हामीले मौरीको क्षेत्रमा कुराकानी गर्ने छौं बाहुरीको बारेमा बाहुरी कस्तो किरा हो र यसले उत्पादन गर्ने महको बारेमा हामी कुराकानी गरेको लागि यति बेला मौरी सम्बन्धीमा अध्ययन गरिरहनु भएका अनुसन्धानकर्ता कबिराज अधिकारीलाई यति बेला मैले स्टुडियोमा निम्ति आएको छु तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हजुर मौरी सम्बन्धी अध्ययन गर्दै हुनुहुन्छ तपाईँ अनुसन्धान गर्दै हुनुहुन्छ होइन हजुर कहाँ पुग्यो तपाईँको अनुसन्धान अनुसन्धान जारी छ अनुसन्धान भन्ने कुरा कहिले पनि सिद्धिने कुरा चाहिँ होइन हजुरको निरन्तर जारी रहने कुरा हो नयाँ नयाँ कुराहरू खोज गर्ने रिसर्च गर्ने सर्च गर्ने खोज्ने फेरि पुनः सर्च गर्ने खोज्दै जाने अनि थप कुराहरू पत्ता लगाउँदै जाने कुरा हो हामी पहिला मह मात्र उत्पादन गर्थ्यौँ आजभन्दा 15-17 वर्ष अगाडि मोहबाट रुवा काँसो खोकी निमोनिया चिसो कमजोरीको कसरी उपचार गर्न सकिन्छ कसरी सन्चो गराउन सकिन्छ भनेर प्रयोग गऱ्यौँ त्यसपछि डन्डीफोराहरूको प्रयोग गऱ्यौँ स्किनको समस्याको प्रयोग गऱ्यौँ त्यसपछि अहिले आएर मौरीबाट उत्पादन हुने चिजहरूबाट के कुराहरूमा कसरी प्रयोग गर्न सकिन्छ भन्दै गर्दाखेरि ग्यास्ट्रिक अल्सर कब्जियत पाइल्सको समस्याहरू यसको पनि हजुरको अनुसन्धान हुँदैछ सन्च पनि हुँदैछ सन्च गराउँदैछौँ अरू थुप्रै औषधिहरू पनि मेडिसिनको रूपमा पनि हनीलाई प्रयोग गर्दैछौँ हजुर सुरुमा यो मौरी भन्ने बित्तिकै यो मौरी कस्तो खालको किरा हो यो मौरी समाजमा भएका थुप्रै किराहरूमध्ये मौरी भनेको एउटा फाइदाजनक किरा लाभदायक किरा भनेर सामान्य स्कुलमा पनि पढ्दै आएको कुरा हो यसको चाहिँ लाभदायक किरा भनेर जानिन्छ कसरी भन्दा मह दिने भएर एउटा पक्ष भने अर्को पक्ष यसले समाजमा पुर्याएको भूमिका यसले मान्छेलाई दिएको ज्ञानको कुरा अनि इको सिस्टमलाई पारेको प्रभावले गर्दाखेरि मौरी एकदमै लाभदायक किरा हो भनेर चिनिन्छ हजुर यो मौरीकै अध्ययन गर्नुपर्छ होइन यो क्षेत्रमा नै लाग्नुपर्छ भन्ने कुरा तपाईँलाई कहाँबाट प्रेरणा मिल्यो म सुरुमा त अब हामी किसान सामान्य किसान परिवारमा जन्मेको किसानै हो अहिले पनि किसानै हो एक किसिमले तपाईँको मौरी राख्दै जाँदा यसबाट हुने फाइदाहरूको बारेमा जान्दै जाँदा आफ्नै स्वास्थ्यमा पनि पारेको इम्प्याक्टलाई लिँदाखेरि मलाई प्रेरणा जाग्यो यसमा अनि म आफू हेल्दी भएर हुन्न कि अरू सबैलाई हेल्दी गराउनुपर्छ समाजमा पनि यो किसिमको चेतना पनि आउनुपर्छ र समाजमा यसबाट धेरै पक्षलाई बेनिफिटहरू हुनसक्छ भनेर म यसमा लागि परे हजुर अब तपाईँको यो सैना महिना 8 रामापुरमा पनि अब यो श्रीराम रामापुर मौरी पालन स्रोत केन्द्र पनि रहेको छ होइन हजुर तपाईँहरूले अब आफै पनि मह उत्पादन गर्नुहुन्छ हजुर के गर्नुहुन्छ तपाईँको स्रोत केन्द्रबाट के काम हुन्छ हामीले मह उत्पादन गर्छौँ मौरी गोला उत्पादन गर्छौँ रानी मौरी उत्पादन गर्छौँ मौरीसँग रिलेटेड सम्पूर्ण सेवाहरू घारहरू उत्पादन गर्छौँ घारहरू बनाउँछौँ तालिम दिन्छौँ मौरीबाट हुने उपचार विधि पनि चालु गरेका छौँ अनि हजुरको मौरी सम्बन्धी सबै कुराहरू हुन्छ सबै कुराहरू त्यहाँबाट सेवा दिनुहुन्छ सेवा दिन्छौँ हजुर हजुर अब काम सँगसँगै अरू काम जस्तै यो मौरी पालन सँगसँगै यसको अनुसन्धानलाई पनि तपाईँले निरन्तरता दिनुभएको छ यहीँबाट नै हजुर यहीँबाट हामी युरोपियनहरूसँग हामी कोअर्डिनेसन गरेका छौँ अमेरिकनहरूसँग मौरी पालकहरूसँग र एपिथ्यापिस्टहरूसँग कोअर्डिनेसन गरेका छौँ विदेशीहरू ठुल्ठुलो संस्थाहरूसँग उनीहरूसँग कोअर्डिनेसन गरेका छौँ रिसर्च सेन्टरहरूसँग कोअर्डिनेसन गरेका छौँ उनीहरूबाट आएको नयाँ फाइन्ड आउट कुराहरू हामीसँग पनि आइपुग्छ अनि त्यसबाट हामी पनि आफ्नो रिसर्चलाई अघि बढाएका छौँ हामीले नयाँ उत्पादन गरेको रिसर्च गरेको चिजहरूलाई उनीहरूमा पनि पुर्याउने गरेका छौँ हजुर अब यो तपाईँबाट नै सुरुवात गर्नुभयो कि मौरी पालन तपाईँ बुवाबाट कसरी तपाईँको परिवारमा कसरी यो मौरी पालन गर्नुपर्छ अथवा कहाँबाट यसलाई व्यावसायिक तरिकाले तपाईँहरूले लैजानुभयो हाम्रो यो फ्यामिली बिजनेस हो बाबाबाट सुरुवात भयो फर्सुराम अधिकारी उहाँबाट सुरुवात भयो उहाँले चाहिँ पाल्दै गर्दा म स्टडी गर्दै थिएँ म सानो उमेरमा अनि स्टडी गर्दै गर्दा म निरन्तर सुरुमा त काम कृषिको पेसाबाट गयो कृषि तरिकाबाट अनि त्यसबाट मलाई राम्रो लाग्दै गयो बेनिफिटको बारेमा धेरै थाहा भयो सोसाइटीलाई पार्ने प्रभाव हेल्थलाई पार्ने प्रभाव नलेजको कुरा अनि यसले मलाई एकदम राम्रो प्रभाव राम्रो पोजिटिभ प्रभाव दिँदै गयो र म यसमा पूर्ण रूपमा लाग्न प्रेरित भएँ हजुर अब तपाईँ एउटा पढेको लेखेको युवा होइन हजुर
degree pass course sanga bhako cha commerce vishay ma haina hajur ho dherai yuwa ko soch ke huncha bhanda khari ma ke ta baideshik rozgari ma jane ki ta sarkari jagir khani haina bhanne soch huncha aba tapai kina aba yahi krishi pesha ma nai aja mauri ko adhyan ma nai tapai lagnu bhayo kina ki paunu bhayo tapai le aile samma ko kaam garirhanda khari मैले के पाए भन्दा अरु युवाहरु भन्नुभयो सामान्य युवाहरु विदेश जाने भन्ने प्लानमै हुन्छन् धेरै जसो युवाहरु हो किनभने नेपालमा त्यस्तो वातावरण छैन काम गर्ने वातावरण छैन भनिन्छ त्यो चाहिँ हो हजुरको संघर्ष गर्दै जाँदा आफ्नो क्षेत्रमा काम गर्दै जाँदा खेरि निरन्तर लाग्दा खेरि मलाई चाहिँ कस्तो लाग्छ भने अहिले विदेश भएको मान्छेहरु ठुल्ठुलो एक्सपोर्टहरु नेपालमा भित्र्याउँछु जस्तो पनि लाग्छ र विदेशीका युवाहरु जुन पोटेन्सियल युवाहरु छन् राम्रो राम्रो मार्क्स ल्याएका अनि फेरि राम्रो लगाव भएका कामप्रति लगाव भएका उनीहरुलाई पनि भोलि हैन निरन्तर हुँदै जाँदा 5-10 वर्षको अवधिमा हाम्रो फर्ममा आवै काम गर्न भन्ने वातावरण बनाउँछु भन्ने मलाई लाग्छ त्यो वातावरण त्यो कन्सेप्टमा म पुगे हजुर अनि भनेको अहिले भएको सामान्य वातावरणलाई चिर्दै चिर्दै अब यो कन्सेप्टमा हामीले तिनीहरुलाई पनि पाल्न सकिन्छ हामीले पनि एउटा ठुलो कन्सेप्टमा ब्रोड कन्सेप्टमा उनीहरूले जस्तो विदेशमा कमाएको छन् त्यस्तै किसिमले यिनीहरूलाई यहाँ दिएर काम लगाउन सकिन्छ भन्ने कन्सेप्टमा म गएको छु हजुर अब धेरै पढ लेखेका युवाहरू होइन अब यो सरकारी जागिर खाने सोचमा आउँछन् होइन हजुर अब तपाईँ यो कृषि पेसामा नै होइन हजुर पढेर लेखेर पनि एउटा लाग्नुको कारण के हो त्यो बताइदिनुहोस् न मैले म मेरो कन्सेप्टमा मेरो दिमागमा के आयो भने एकचोटि नेपालको नेपालमा भएको स्कोप सबैभन्दा राम्रो स्कोप खेर गइरहेको स्रोत र साधनको प्रयोग गर्न सकिने भनेको एउटा कृषि एउटा टुरिज्म मेरो मसँग आएको कन्सेप्टमा अनि मलाई लागेको कृषिमा गर्नुपर्ने ठाउँहरू थुप्रै छ यति धेरै जडीबुटीहरू छ यति धेरै वनस्पतिहरू छ तपाईँको त्यसको थोरै थोरै कुराहरू मात्र प्रयोग गरे पनि हामीलाई प्रशस्त हुन्छ जल जमिन जङ्गल यिनी कुराहरू हजुरको प्रयोगमा ल्याउन सक्ने भने धेरै कुरा धेरै बेनिफिट हामीले यहीँबाट लिन सकिन्छ तपाईँले प्रयोगमा ल्याउनु भएको छ अहिले हजुर मैले चाहिँ प्रयोगमा ल्याएको छु ल्याउने प्रयास पनि गर्दैछु मैले ल्याउनलाई प्रयत्न पनि अरू समाजलाई पनि परिवर्तन गर्नुपर्छ सकिँदो रहेछ यो वर्षको यो तपाईँ जति सङ्घर्ष गर्नुभएको छ जति लाग्नु भएको छ त्यसबाट सकिँदो रहेछ एकदम एकदम सकिन्छ कति छ कति छ तपाईँको कुनै पनि औषधि बाहिरबाट आउनु पर्दैन जस्तो लाग्छ मलाई नेपाल नेपालमा अनुसन्धान हुँदै जाने रिसर्च गर्दै जाने नयाँ कुराहरू फाइन्ड आउट गर्दै जाने अथवा भएकै कुराहरूलाई चिन्नु चिन्न सकियो भने हामीले कुचिरहेको झारपातहरू औषधिहरू छ मेडिसिनको रूपमा छ थुप्रै कुराहरू होइन त्यस्तो हामीले अहिले प्रयोग गरिरहेको नजानेको कुराहरू थुप्रै कुराहरू औषधिको रूपमा बिमारीलाई औषधिको रूपमा र हेल्दी पिपुल अथवा बिमार नभएको मान्छेलाई प्रोटेक्टरको रूपमा भनेको हेल्दी रहिराख्नको लागि सहयोग पुगोस् भन्ने चिजहरू उत्पादनहरू थुप्रै छ ममा औषधि पनि हुन्छ होइन विभिन्न रोग पनि सञ्चय गर्छ भन्ने भनिन्छ होइन अब तपाईँहरू पनि यो क्षेत्रमा नै अनुसन्धान गरिरहँदाखेरिमा कस्ता कस्ता औषधिहरू बनेको छ के पाउनुभयो तपाईँले मह सामान्य हेल्दी पिपल भनेको केही पनि नभएको सामान्य व्यक्तिले स्वस्थ रहन्छु भन्नलाई प्रयोग गर्न मिल्छ मौरी जन्य प्रोडक्ट सबै कुराहरू स्वस्थ रहन्छु भन्न औषधिको रूपमा भनेको औषधि खाएको छु अथवा साइड इफेक्ट गरेर भन्नु पर्दैन कुनै पनि चिजले है अनि अर्को कुरा बिरामी मान्छेलाई सन्चो बनाउन सकिन्छ महले भनेको मह जो बिरामी हुनुहुन्छ उहाँलाई सन्चो बनाउन सकिन्छ त्यस्तो अब कस्ता कस्ता प्रोडक्ट भन्नुहुन्छ भने त मानसिक रूपमा शारीरिक रूपमा तथा मानसिक रूपमा स्वस्थ रहनलाई एकदम महले राम्रो काम गर्छ तपाईँको ग्यास्ट्रिक अल्सर कब्जियत तपाईँको पाइल्सको समस्याहरू छालाको समस्याहरू दाज डन्डिफोराहरू स्किनको अन्य समस्याहरू हजुरको मानसिक समस्याहरू थुप्रै बिमारहरू 800 बढी बिमारीहरूको उपचार गर्न सकिन्छ उपचार गर्न सकिन्छ बिमारीलाई स्वस्थ रहेकोलाई बिमारै लाग्न नदिनलाई जोगाउन सकिन्छ म भनेपछि मबाट नै औषधि उत्पादन गर्न सकिन्छ हजुर तपाईँहरू त्यो प्रक्रियामा पनि पुगिसक्नु भएको छ हामी चाहिँ प्रक्रियामा पुगिसकेका छौँ कतिपय कुराहरू निकालिसकेका छौँ कतिपय कुराहरू अनुसन्धान गर्दैछौँ अनि जस निरन्तर मिहिनेत गर्नुपर्छ रिसर्च सेन्टरमा रिसर्च गरिराख्नुपर्छ कति समय दिनुहुन्छ तपाईँले दैनिक रूपमा यो अनुसन्धानमा त्यस गरी यो मौरी हेरचाह गर्दाखेरिमा होइन देखि लिएर मलाई अहिलेको परिप्रेक्षमा लाग्दाखेरिमा होइन हजुर अहिलेको परिप्रेक्षमा भन्नुहुन्छ भने त मलाई 24 कम भइरहेछ दिनभरिको 24 नि त्यो 24 ठाउँमा अलिक धेरै घन्टा भइदिएको भए हुन्थ्यो मलाई लाग्छ हजुर मलाई त्यो कमी भइरहेछ कुन समयमा अनुसन्धान गर्नुहुन्छ यो मौरी सम्बन्धी
जति बेला पनि जस्तो कुन क्षेत्रमा मैले गरिराछु फिल्डमा गर्ने ठाउँमा फिल्डमा जानु पर्यो स्टडी गर्ने ठाउँमा स्टडी गर्नु पर्यो कोर्डिनेसन गर्ने ठाउँमा बाहिरी विदेशीहरूसँग कोर्डिनेसन गर्ने ठाउँमा कोर्डिनेसन गर्नु पर्यो अनि फेरि त्यसरी फाइन आउट हुने हो हजुर अब अध्ययनकर्ताहरूले के भन्छन् भन्दाखेरिमा होइन त्यो मौरीको विनाश भयो भने मानव जातिको पनि एउटा विनाश हुन्छ भन्ने एउटा अल्बर्ट आइन्स्टाइनले भन्नुभएको हो एकदम यो एकदमै भेरिफाई भएको कुराहरू एकदम साइन्टिफिक कुरा पनि हो रोक्नु मौरी सिद्धिएको चार वर्षमा मानवको पनि अन्त्य हुन्छ भन्ने कुरा उहाँले भन्नुभएको छ मानिस पनि सिद्धिन्छ सामाजिक समाजमा भएको प्रदूषणको कुरा पेस्टिसाइड्सको कुरा विषादीको कुरा अनि अब यो चाहिँ कसरी जोडिन्छ भने पोलिनेसनले गर्दा मौरीले पोलिनेसन गर्छ पोलिनेसनको कारणले गर्दाखेरि बिरुवा हुन्छ बिरुवाको कारणले गर्दाखेरि माटो रहन्छ माटोको कारणले गर्दाखेरि पानी रहन्छ पानी भएन भने के भयो संसार सिद्धियो माटो रहेन भने पनि सिद्धियो होइन त्यो तपाईँको पोलिनेसन हामीले खाने तिन छाक गाँसमा दुई छाक मौरीको कारणले गर्दाखेरि खान्छौँ तिन गाँसमा दुई छाक मौरीको कारणले अन्य एक छाक अन्य किराको कारणले अब हजुर आफै कल्पना गर्नु त्यो दुई छाक भएन दुई गाँस भएन तिन गाँस मध्ये हजुर पनि मानिस कति दिनसम्म बाँच्न सक्ला अन्न नै उत्पादन भएन अन्न नै उत्पादन हुन्न मान्छे त बाँच्न सक्दैन त्यसको लागि पनि मौरी आवश्यकताको चिज हो एकदमै आवश्यकताको चिज हो अब मौरीको गुण सम्बन्धीमा पनि तपाईँले अध्ययन गर्नुभएको छ होइन मान्छे मौरी देख्ने बित्तिकै मौरी अलिक टोक्ने किरा हो पनि कुप रूपमा पनि चिनिन्छ कस्तो किरा हो यो यसको बारेमा थोरै बताइदिनुहोस् मौरीका गुणहरू कस्ता हुन्छन् मौरी टोके पनि फाइदा शरीरमा लाए पनि फाइदा खाए पनि फाइदा र अब इको सिस्टमको कुरा त भर्खरै गरियो इको सिस्टमको कुरा भयो अनि त्यसबाट त्यसको एक्टिभिटीहरू हेरे पनि फाइदा नलेज लिन सकिन्छ ज्ञान लिन सकिन्छ कसरी ज्ञान लिन सकिन्छ उनीहरूले गरेको मेहनत उनीहरूको परिश्रम हेरेर हामीले परिश्रम गर्न सिकिन्छ उनीहरूको अनुशासन हेरेर हामीले अनुशासन गर्न अनुशासित भएर काम गर्न सकिन्छ उनीहरूको इमान्दारीता हेरेर इमान्दार भएर काम गर्न सकिन्छ यो पोलिटिक्सलाई पनि काम लाग्ने हो कि एउटा कृषकलाई एउटा उद्यमीलाई सबैलाई एउटा स्टुडेन्टलाई एउटा रिसर्चरलाई सबैलाई काम लाग्ने चिज हो यो मौरीको घरभित्रमा आर्मी शासन लागू भएको हुन्छ भनिन्छ हजुर एउटा कन्ट्रीमा कुन शासन कस्तो शासन लागू छ प्रत्येक घरमा पनि त्यस्तो शासन हुन्छ त्यहाँ पनि फरक फरक एक्टिभिटीहरू उनीहरूले प्रोभाइड गरेका हुन्छन् जस्तो कि तपाईँको कन्ट्रीको पनि कुरा गर्दाखेरि कुनै कुनैले कस्तो हो भने हामीले पनि ऋषिमुनिका सन्तान हामी भन्छौँ नि भनेको ऋषिमुनिको जस्तो हाम्रो इम्युन सिस्टम हुन पऱ्यो बलियो हुन पऱ्यो ताकतवान हुन पऱ्यो भनेको त्यो भनेको कस्तो भने अर्ग्यानिक खानाहरू खानु पऱ्यो अर्ग्यानिकतिर जानु पऱ्यो भनेको मौरीको पनि त्यस्तो हुन्छ त्यो कतिको गिरेको छ र कतिको डेभलप छ त्यो चाहिँ हुन्छ हाइजेनिक गुण उसमा आफ्नो हाइजेनिक गुण मौरी सर्वगुण सम्पन्न छ सबै कुरा सिक्न सकिन्छ मौरीबाट सिक्न त्यसको महको पनि प्रयोगदेखि लिएर सबै कुरा लाभदायक छ मानिसको लागि हजुर हो मौरी एउटा मौरी पालक किसानलाई लाभदायक छ एउटा मौरी पालक किसान नभएर मौरी पालकको समाजलाई लाभदायक छ वरिपरिको समाजलाई खेतीपातीको कारणले गर्दाखेरि होइन मौरी नपाल्ने किसानलाई पनि अर्को ज्ञानको कुरा भयो होइन एउटा मौरीको बारेमा जान्दै नजानेको विदेशमा बस्ने र परिवार घरमा छन् भने पनि उनीहरूलाई पनि फाइदा छ इको सिस्टमले सबैलाई होइन होल पृथ्वीलाई नै मौरीले एक किसिमले धानेको छ जस्तो पछिल्लो चरणमा व्यवसायिक रूपमा मौरी पालन गर्ने किसानहरूको संख्या पनि वृद्धि हुँदै जाँदाखेरिमा होइन हजुर कस्तो छ अवस्था उनीहरूले साँच्चै नै व्यवसायिक तरिकाले रूपन्देही जिल्लामा हेर्दाखेरिमा गरेका छन् कस्तो पालन भएको छ तपाईँले जस डेभलप हुँदै गएको छ पहिलाभन्दा राम्रो छ अनि उत्साहित छन् किसानहरू युवा पुस्ताहरू मौरीमा छिरेको कम छ युवा पुस्ताहरू मौरीमा छिर्नुपर्छ मलाई लाग्छ कस्तो छ यसको आम्दानी स्रोतहरू कस्तो छ आम्दानी व्यावसायिक रूपमा गर्दाखेरि मौरीबाट अन्य खेतीभन्दा राम्रो आम्दानी छ अनि यसलाई चाहिँ कस्तो भने मेहनत पनि गर्नुपर्छ आफ्नो आफ्नो क्षेत्र चरण क्षेत्रहरू व्यवस्थापन गर्ने चरण क्षेत्रहरू खोज्ने अनि त्यो अनुसार आफूले ठाउँ ठाउँमा पुर्याउने गर्नु पर्यो हजुर अब कुनै एकजना युवाले होइन मौरी पालन व्यवसाय सञ्चालन गर्छु भनेर आयो भने हजुर उसलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ के चाहिन्छ कति पैसा लगानी गर्नुपर्छ उहाँ एकजना युवा अथवा कोही पनि मौरी पाल्न चाहनुहुन्छ भने लगाव चाहियो
त्यसपछिको इमानदारी त चाहियो लगाव चाहियो सिक्ने कुराहरु केही छैन कमनली सिकिन्छ सिक्न खोज्नु पर्यो लाग्नु पर्यो बस लगानी कति चाहिन्छ को सुरुमा लगानी गर्दा सुरुमा लगानी धेरै लाग्नु लाउनु पर्दैन अब कतिको भोल्युममा गर्छु भन्ने हो कति घरबाट स्टार्ट गर्छु भन्ने पनि हो तपाईको लगभग 1.5 लाखबाट लगानी गर्छु भन्ने मिल्छ 10-15,000 20,000बाट लगानी गर्छु र सिक्दै जान्छु बढाउँदै जान्छु भन्ने मिल्छ यो बढ्दै जाने कुरा हो त्यो जति सानो लगानीबाट ठूलो लगानीसम्म लगाउन मिल्छ यसमा राम रामापुर मौरी पालन केन्द्रले पनि मौ उत्पादन गर्ने गर्छ हैन वार्षिक रूपमा कति मौ उत्पादन गर्नुहुन्छ तपाईहरु हामी श्री रामापुर मौरी पालन स्रोत केन्द्रबाट हामी सञ्चालित छौ श्री राम मह भनेर हाम्रो बजारमा आउँछ हजुरको वार्षिक हाम्रो सिजनल पनि हुन्छ सिजनल भनेको वर्ष अनुसार फरक छ घारहरु वृद्धि गर्ने अथवा मौरी वृद्धि गर्ने हाम्रो अब्जेक्टिभ के छ अथवा माग के छ माग अनुसार पनि गर्छौ हाम्रो चाहिँ 10-20 टनको हारारीमा मह उत्पादन हुन्छ 200-300 गोलाहरु उत्पादन हुन्छ वार्षिक रानी मौरी उत्पादनहरु हुन्छ के आवश्यक छ त्यसमा त्यो अनुसार हामी गर्छौँ हजुर भनेपछि आम्दानी यसको राम्रो छ आम्दानी गर्नु सक्यो मिलायो अनि तालिम लिएर राम्ररी गऱ्यो भने आम्दानी राम्रो छ तपाईँ सन्तुष्ट हुनुहुन्छ यो पेसाबाट म एकदम सन्तुष्ट छु म लागि पनि रहेछु मलाई आनन्द पनि आइरहेछ रङ्ग पनि लागिरहेछ अबको योजना के रहेको छ यो अनुसन्धानलाई नै निरन्तरता दिने अथवा केही गर्ने योजनामा हुनुहुन्छ अब तपाईँ हजुर यसलाई मैले एक अझै आफूलाई व्यवस्थित गरेर अहिलेको फर्मलाई व्यवस्थित गरेर देशव्यापी रूपमा लगभग प्रदेशमा एउटा अनुसन्धान केन्द्रको रूपमा स्थापना गर्ने 10 वर्ष योजना है यो 10 वर्ष योजना छ र मौरीबाट हुने फाइदाहरू गभर्मेन्टसँग कोअर्डिनेसन गरेर संस्थाहरू विभिन्न संस्थाहरूसँग कोअर्डिनेसन गरेर हजुरको पत्रकारहरू हजुरको जस्तो टेलिभिजनहरूबाट कोअर्डिनेसन गरेर सहयोग लिएर अनि समाजलाई एउटा प्रेस्टिसाइज मुक्त भनेको मौरी हाम्रो अल्बर्ट आइन्स्टाइनले भन्नुभएको कुरा 4 वर्षमा सिद्धिन्छ मौरी भन्ने कुरा एउटा त्यसले चाहिँ कसरी सिद्धिन्छ अथवा किन जोगाउने कसरी जोगाउने भन्ने कुरा गभर्मेन्टले हामीलाई सहयोग गरेर र गभर्मेन्टको मेकानिजम तपाईँको कर्मचारी मेकानिजमबाट हामीलाई सहयोग गर्नुभयो भने हामीलाई भन्दा पनि होल कन्ट्रीलाई नै सहयोग हुने होल वर्ल्ड विश्वलाई नै फाइदा हुने कुरा हो त्यसरी जाने प्लानमा योजनामा हुनुहुन्छ हजुर हजुर पछिल्लो समयमा सरकारले पनि कृषि क्षेत्रलाई नै प्राथमिकता दिएको अवस्था रहेको छ होइन हजुर दिइरहँदाखेरिमा तपाईँहरूले कतिको सरकारबाट प्राथमिकताहरू पाउनु भएको छ सुविधाहरू पाउनु भएको छ अनुदानहरू आएका छन् कि छैनन् कस्तो पाउनुभयो सरकारले दिएको अहिलेसम्मको अनुदान कुनै पनि कृषिमा मैले देखेको माछु दिए जस्तो दिएको छ बल्छी दिएको छैन बल्छी दिनुपर्ने माछा मार्न सिकाउनु पर्ने भने माछु दिएको छ माछु दिएर खा जस्तो कुरा छ यति खाने एकछिनलाई 1-2 साक भए जस्तो होइन त्यस्तो छ बल्छी दिने भनेको हजुरको अनुसन्धान रिसर्च गर्दैछु मैले भने मलाई चाहिँ सरकारले सहयोग गरेको छैन र भन्नाले अनुसन्धानमा लाग्ने व्यक्तिहरूलाई सरकारले सहयोग गर्नुपर्छ अनुसन्धान केन्द्र नै खोल्नुपर्छ सरकारले नै खोलेर अनि अनुसन्धान गरेर अनि साइन्टिफिक साइन्टिस्टहरूलाई मगाएर साइन्टिस्टहरूबाट व्यवसायहरू चलाउने गराउनुपर्छ हजुर त्यसरी त्यो कन्सेप्टमा जानुपर्छ सरकार त्यो कन्सेप्टमा लानलाई हामी प्रयत्न गर्छौँ अब तपाईँहरू स्रोत केन्द्र नै खोलेर बस्नु भएको छ होइन अब यसलाई अनुसन्धानको रूपमा लैजान्छु भन्नुभएको छ केन्द्रको रूपमा स्थापित गर्छु भन्नुभएको छ सामान्य किसानको अवस्था कस्तो छ उनीहरूले त अब त्यो सामान्य अनुदान पनि नपाएको अवस्था त होला नि कस्तो सामान्य किसानले एउटा अनुदानको कुरा पनि हो ठिकै हो हजुरको कस्तो भन्नुहुन्छ भने एउटा सामान्य किसानले टेक्निक पाउनु पर्यो उसले परिश्रम गर्छ परिश्रम गर्न चाहन्छ जुन पनि किसानले तर परिश्रम कसरी गर्ने त्यो कुराहरू एउटा रिसर्च सेन्टरले अथवा गभर्मेन्टले सपोर्ट गर्नु पर्यो र त्यसको उत्पादनलाई लिइदिने गभर्मेन्टले सपोर्ट गर्नु पर्यो नत्र भने मेहनत गर्ने किसानहरू नेपालमा धेरै छन् तर कस्तो हुन्छ भने मेहनत गर्दा गर्दै उनीहरूले मार्केट पाउँदैनन् अनि उनीहरूले केही समस्या आयो भने त्यो सल्भ हुँदैन होइन त्यो अब सबै किसानहरू अथवा सबै उहरू योग्य हुनु पनि सक्दैनन् सबै कुराबाट अब एउटा मेहनत गर्ने कुरा त गर्छन् पाल्ने कुरा गर्छन् आफूले परिश्रम गर्ने कुरा गर्छन् तर उनीहरूले रिसर्च गर्न त सक्दैनन् नि सबैले रिसर्चमा लगानी गर्न त सक्दैनन् नि त्यस्तो त्यसको लागि गभर्मेन्टले सहयोग गर्नुपर्छ भनेपछि अब यसको महको अहिले बजार होइन कस्तो छ बजार भनेर राम्रो पाएको छ कि छैन अथवा यसमा पनि महमा पनि विभिन्न होइन पहिलादेखि नै शङ्का गर्ने कति यो नक्कली हो कि होइन भन्ने पनि एउटा आएको थियो त्यसले गर्दा पनि प्रभाव परेको छ कि छैन कस्तो छ
Mori eko moha ko kuchh hai gorda kheli azur ko bai jawa da Nepal ma moha thupre dehre bitrincha. Paneko Nepal ma mori Nepali utpadan le Nepal ko bazar la pugya chaina. Bayer bata ni lagun pani osta. Bayer bata ahi ra sa moha. Nepal ko utpadan kura bani ko sarkar le. Justo bayer develop country ko ma kiyon sa bani. Tabe ko phale ko rukma phale ko phal na khani. Tar chhap loya ko phal khani. Ani verify ko daya unsa. To government le isto mechanism banana paacha ki bayeri doi namari kam aur unna na dini miss out ko kura aur unna na dini kam aur government paacha yo moha ma matra hai na azur ko har ek chhetra ma chhaile. हरेक क्षेत्रमा मिसावट छ त्यसको अब अरु क्षेत्रमा पनि गर्नु पर्छ मोहमा पनि गभर्नमेन्टले एकदम स्ट्रिक्टली गरेर यस्तो दुई नम्बरी गर्नेहरु अथवा बाल्टीमा मोह लिएर हिन्ने कागजमा मोह लिएर हिन्ने अनि त्यसै मोह भन्ने त्यस्तो ठगीहरु भएको थुप्रै छ उदाहरण हुन्छ हामी अन्त्यमा छौं के भन्न चाहनुहुन्छ श्री रामपुर मौरी पालन स्रोत केन्द्र श्री राम मोह मौरी सम्बन्धी कुराहरु रिसर्चको कुराहरु मौरीबाट हुने उपचार विधिहरु अनि मौरी सम्बन्धी जानकारीहरु कुनै पनि के लिन चाहनुहुन्छ कसैले इन्ट्रेस्ट लिन चाहनुहुन्छ भने हामी सहयोग गर्न तत्पर छौं र हामी पनि हामी यो संस्था हामी निरन्तर एकदमै मेहनतका साथ एकदम लगातका साथ लागिरहेका छौं र देशमै आत्मनिर्भर देशलाई नै आत्मनिर्भर बनाउने देशलाई नै स्वस्थ राख्ने देशको जनतालाई स्वस्थ राख्ने र देशकै उत्पादन अर्ग्यान होस अथवा अझै राम्रो उत्पादन होस विजादीयुक्त होस भन्ने दुरा हामी लागिरा छौ हजुरको सहयोगको पनि आवश्यकता छ हामीलाई सम्पूर्ण तिरबाट सहयोग हुनुपर्छ हाम्रो हामीले एउटा कन्सेप्ट डेभलप गर्यौं भने त्यो सबैलाई हुने हो त्यही कन्सेप्टमा सहयोग गरेर हजुरहरुले हामीलाई सपोर्ट गर्नुहुन्छ सहयोग गर्नुहुन्छ भन्ने म आशा गर्छु धन्यवाद तपाईलाई हुन्छ धन्यवाद यति बेलासम्म मैले कुराकानी गरे मौरी क्षेत्रमा अनुसन्धान गर्दै आउनु भएका कबिराज अधिकारीसँग आजको बुद्ध राइज कार्यक्रम यति नै म ललित पाण्डे पनि बिदा माग्छु नमस्कार